हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास टुवेल्भको एनबी प्रिपेरेसन क्लासमा हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्सको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ र हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ भेक्टर एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टरबाट क्वेसनहरू सल्भ गरेको थियौँ भने आजको हाम्रो टपिक रहेको छ डेरी एन्ड इट्स एप्लिकेसन हामी आज चाहिँ यसको पनि फर्स्ट पार्ट म यहाँनिर टपिक लेख्छु डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल है अर डिफिनेसन पनि भन्न सकिन्छ यसलाई यसबाट सोधिएको आजसम्मको एनइभीएचएसिभीको क्वेसनहरू चाहिँ आज हामी सल्भ गर्छौँ अब यहाँनिर म स्टार्ट गरेँ क्वेसन हाम्रो फर्स्ट क्वेसन चाहिँ कहिलेको रहेको छ भन्दाखेरि यो टु थाउजन्ड फिफ्टी एटको भनेको छ फिफ्टी एटको क्वेसन क्वेसन नम्बर टेनको बी भने पछाडि यो लङ के अरे चार मार्क्सको क्वेसन होला होइन ल चार मार्क्सको क्वेसन छ अब तपाईँहरूले यहाँनिर के भेट्न सक्नुहुन्छ भन्दाखेरि हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ यो आ, यो सर्टे यो टपिकबाट चाहिँ हामीले छ मार्क्समा र चार मार्क्समा जेनरली छ मार्क्समा र चार मार्क्समा चाहिँ यहाँबाट कोइसन सोधेको पाइन्छ है दुई मार्क्सको कमै पाइन्छ दुई मार्क्सको चाहिँ हामीले डेरिभेटिभ युजिङ फर्मुलाबाट सोधेको पाइन्छ यो टपिकबाट चाहिँ हामीले छ मार्क्स र चार मार्क्सको लागि भनेको लङ क्वेसनकै लागि भनौँ न लङ क्वेसनको लागि चाहिँ क्वेसनहरू पढेको अहिलेसम्म भेटिन्छ अब हाम्रो फर्स्ट क्वेसन रहेको छ फाइन्ड फाइन्ड केबाट फ्रम फर्स्ट प्रिन्सिपल प्रिन्सिपल द डेरिभेटिभ अफ e को पावर टेन एक्स अब यो हामीले सबै प्रब्लमहरू लगभग लगभग यस्तै नै हो है टुवेल्भ क्लासमा चाहिँ हामीले यस्तै यस्तै खालको क्वेसनहरू मात्र देख्ने हो अब टुवेल्भ क्लासको क्वेसनमा चाहिँ तपाईँहरूले टुवेल्भ क्लासको क्वेसन सल्भ गर्न के के जान्नुपर्छ भन्दाखेरि एउटा चाहिँ क्लास टेनमा पढेको फर्मुलाहरू जान्नु पऱ्यो साइन्सी माइनस साइनडीवाला त्यो फर्मुला चाहिँ चाहिन्छ साइन्सी माइनस साइनडी अथवा कस्टी माइनस कस्डी त्यो चाहिने त्यो फर्मुलाहरू चाहियो अनि त्यस पछाडि अर्को तपाईँहरूलाई चाहिने भनेको चा, लिमिटको कन्सेप्टहरू हामीले क्लास इलेभेनमा पढेको लिमिटको कन्सेप्टहरू यति कुरा जानियो भने हामीले यहाँ भएको प्रब्लमहरू सल्भ गर्न अथवा चार मार्क्स छ मार्क्स ल्याउन गाह्रो हुँदैन ल यो क्वेसन चाहिँ चार मार्क्सको क्वेसन भनेको छ सल्भ गरौँ है त हामीलाई दिएको यसको डेरिभेटिभ निकाल्नुपर्ने छ है भने पछाडि हामीले यसलाई अब फर्स्ट प्रिन्सिपलबाट गर्नुपर्ने हो पहिला सुरुमा फर्स्ट प्रिन्सिपलले के भन्छ त्यो कुरा थाहा पाउनु पऱ्यो एफ ड्यास अफ एक्स भनेको के हो लिमिट एच टेन्स टु जिरो एफ अफ एक्स प्लस एच माइनस एफएफ एक्स बाई एच जहाँ चाहिँ यो एच भनेको को, के बाने सा। X हो बाने सा। यो भनेको चाहिँ स्मल चेन्ज इन एक्स अथवा तपाईँहरूले यसलाई डेल एक्स लेखेको पनि कतै कतै देख्न सक्नुहुन्छ जियोस् हामीले चाहिँ एच प्रिफर गर्छौँ है ल म चाहिँ एक्सबाटै सल्भ गराउँछु सबै क्वेसनहरू एचबाटै ल अब यसमा चाहिँ फर्स्टमा हामीलाई दिएको कुरालाई हामीले सपोज गर्छौँ के भन्छौँ लेट हामीलाई दिएको फङ्सन चाहिँ एफएफ एक्स हो भनेर सपोज गर्छौँ यो भनेको के छ टेन एक्स छ यो मैले सपोज गरेको हो अब यहाँनिर एच भनेको स्मल चेन्ज इन एक्स हो मैले यहाँनिर एफअफ एक्स प्लस एच हेर्नुहोस् है हामीलाई डेरिभेटिभ निकाल्न यो फर्मुला चाहिने हो यो फर्मुलाको लागि यो चाहियो यो, यो चाहियो एच भनेको स्मल चेन्ज भनेर भनेकै छौँ अब यो त निकालियो यो त कोइसनले दिएकोलाई नै मानेको छौँ भने यही एक्सको साटो यहाँनिर यदि एक्स प्लस एच भइदियो भने त्यतिखेर के गर्न सकिन्छ त हामीले त्यही एक्सको एक्स भएकै एक्स जुन जुन ठाउँमा एक्स छ त्यही त्यही ठाउँमा हामीले एक्स प्लस एच राख्छौँ यति हो केही पनि नयाँ कुरा छैन यसमा अब तपाईँहरूले यसलाई ले, के लेख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो फर्स्ट युजिङ फर्स्ट प्रिन्सिपल फर्स्ट प्रिन्सिपलले के भन्छ त एफ ड्यास अफ एक्स भनेको चाहिँ लिमिट एच टेन्स टु जिरो एफएफ एक्स प्लस एच माइनस एफएफ एक्स बाई एच हो भनेर भन्छ ल यो त भन्यो ल मैले माने अब तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ यो भेल्युहरू राख्नु पऱ्यो है यो यहाँबाट र यो यहाँबाट यो भेल्युहरूलाई रिप्लेस गर्नुहोस् के के आउने भयो त लिमिट एच टेन्स टु जिरो अब एक्स प्लस एच भनेको इटेन e एक्स प्लस एच माइनस इको e पावर एक्स बाई एच बाए हुन्छ ल यो एउटा पोइन्टमा पुगे पु पुऱ्यायौँ हामीले अब हामीले यसलाई डाइरेक्ट गर्दैनौँ हामीले यहाँनिर सानो केही कन्सेप्ट युज गर्छौँ है हामीलाई चाहिँ यो सपोजिसनको कुराहरू अलिकति अलिकति सपोजको कुराहरू चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ केही कुराहरू हामीले सपोज गर्छौँ है अब जस्तै यसलाई मैले एउटा केही भेरिएबल ल जस्तै युमा लगेर राखेँ अरे यसलाई मैले यो सपोज गरेँ भने यहाँनिर के के हुन्छ हेर्नुहोस् है यो यो किन सपोज गरिन्छ भन्ने कुरा पनि अहिले पछि भन्छु म लिमिटको कन्सेप्टहरू आउँछ त्यहाँनिर त्यसको लागि हो अब यसलाई चाहिँ हामी सजिलो बनाउन खोज्दैछौँ के खासमा यो सजिलो बनाउनको लागि के गर्नुपर्छ त भन्दा यो चाहिँ एउटा यहाँ हेर्नुहोस् त इ देख्न सक्नुहुन्छ अब यो इ युज भएको केसमा हामीले खासमा के युज गर्छौँ त लिमिटमा हामीले पढेको क्लास इलेभेनको कन्सेप्ट हो इको पावर के बाई वान बाई के माइनस वान बाई के यसको लिमिट लियौँ भने हामीले लिमिट के टेन्स टु जिरो भएको केसमा है लिमिट के टेन्स टु जिरो भएको केसमा चाहिँ यो भनेको सधैँ के हुन्छ यो भनेको सधैँ वान हुन्छ हो यो कुरालाई हामीले निकालेर यो इलाई चाहिँ हटाउन खोज्दैछौँ खासमा यो इले अलिकति ल्याङल्याङ गऱ्यो यसलाई हटाउनको लागि हामीले यहाँनिर केही कामहरू गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँहरूले के गर्नु पऱ्यो त पहिला सुरुमा यो टेन एक्सलाई यु सपोज गरेँ ल लेट टेन एक्सिकल्स टु यु भनेर मैले सपोज गरेँ यो हो भनेदेखि अब हेर्नुहोस् त यदि मैले यो एक्समा केही चेन्ज ल्याएँ अरे जस्तै एक्समा हाम्रो एच भनेको त त्यही चेन्ज नै न हो यहाँनिर एक्स एच जोडेँ भने यो भनेको खासमा एक्समा केही पोजिटिभ हुनु सक्छ नेगेटिभ हुनु सक्छ जोस् केही चेन्ज आएको हो यदि यो एक्समा केही चेन्ज आयो भने अभियसली यसको रिजल्टमा पनि केही चेन्ज आउँछ यदि यो कुरा बुझ्न सक्नुहुँदैन भने डाइरेक्ट घोकेरै पनि यहाँनिर केही एउटा थप्नुहोस् आफै थप्दा नि पाइयो है ल यो भइसके पछाडि हामीले के भन्न पाइन्छ त सो द्याट यसबाट के भन्छ त खासमा यसबाट हामीले के को भ्याल्यु निकाल्छौँ के भनेको के हुन्छ यदि मैले यो ट्यु यो युलाई यता लगेँ भने यो भनेको के भन्छ त टेन एक्स प्लस एच माइनस यु भन्छ भनेको अल्टिमेटली के हो टेन एक्स प्लस एच माइनस टेन एक्स नै हो यति कुराहरू तपाईँहरूले क्यालकुलेसन आफैले गर्नु पऱ्यो सो so, अब माथिको कुरा के भन्ने भयो त यो अफ एक्स भनेको के हुने भयो एफड्यासएफ एक्समा चाहिँ तपाईँहरूले यहाँ भएको चिजमा भ्यालुहरू राख्न सक्नुहुन्छ के के राख्न सक्नुहुने भयो लिमिट एच टेन्स टु जिरो अनि त्यहाँ पछाडि इ टेन एक्स प्लस एच अब हेर्नुहोस् त हामीले यहाँनिर टेन एक्स प्लस एचलाई के सपोज गरेको छौँ यु प्लस के सपोज गरेको छौँ यो कुरा त रिप्लेस गर्न पाइयो नि त भने पछाडि मैले के लेख्ने भएँ त यहाँनिर इयु प्लस e, के लेख्ने भएँ माइनस इयु e, बाई तलपट्टि हाम्रो के छ एच छ है ल अब अब हेर्नुहोस् है अब हामीले बाय के गर्न सकिन्छ त यहाँनिर ल अफ इन्डिसेस क्लास टेनको ल अफ इन्डिसेस याद छ भने तपाईँहरूलाई यसलाई हामीले के लेख्न पाइन्छ त इयु डट इके लेख्न पाइन्छ माइनस इयु भयो बाई एच गरेँ ल अब मैले यो दुइटाबाट इयुलाई चाहिँ कमन लिएँ भने इयुलाई कमन लिएँ भने यहाँनिर के के बाँकी रह्यो यतापट्टि इके यतापट्टि वान बाई एच ल यो कुरा भयो अब हेर्नुहोस् है अब के हुन्छ भन्दाखेरि नि खासमा तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा यो एच टेन्स टु जिरोले खासमा एच भएको टर्मलाई मात्र इफेक्ट गर्छ है यसले यो पुरै लिमिटमा चाहिँ एच भएको पार्टलाई मात्र यसले इफेक्ट गरिरहेको हुन्छ अब यो केलाई हेर्नुपर्दा के भित्र एच लुकेको हुन्छ किन भन्दाखेरि के भनेको यहाँनिर एच आएको छ नि त यसले एचलाई इफेक्ट गरेको छ माने मैले यसलाई पनि इफेक्ट गरेको छ माने मैले तर यो इयु भनेको त के हो इटेनएक्स हो इटेनएक्सलाई त यो एचले त केही पनि असर गरेन नि त यसले त यसलाई केही असर गरेन भने यसलाई मैले के गर्न सक्छु त बाहिर निकाल्न सक्छु बाहिरपट्टि ल्याएँ ल हेर्नुहोस् है अब मैले यो इयुलाई चाहिँ मैले सिधै बाहिर निकाल्न सक्छु यो किन भन्दाखेरि इयुलाई एच टेन्स टु जिरोले केही असर गरेको हुँदैन त्यस पछाडि हाम्रो भित्रपट्टि के रह्यो त इको पावर के माइनस वान बाई एच अब हेर्नुहोस् है अब यहाँनिर हामीले चा। के चाहिँ गर्न सक्छौँ त भन्दाखेरि हाम्रो एक्चुअल्ली कन्सेप्ट भनेको योसँग आधारित छ कन्सेप्ट भनेको चाहिँ लिमिट के टेन्स टु जिरो इको पावर के माइनस वान बाई के भनेको वान हुन्छ भन्नेसँग हाम्रो कन्सेप्ट चाहिँ आधारित छ अब हामीले यहाँ के के भेट्यौँ के के ल्याउन बाँकी छ हेर्नुहोस् है हामीले यो कुराहरू ल्याइसक्यौँ यहाँनिर छ यो कुरा, कुरा। अब एउटा यो के ल्याउन बाँकी रह्यो यो के सँगसँगै यहाँको पनि यो के ल्याउन बाँकी रह्यो अब तपाईँहरूले आफैले पनि के लेख्न सक्नुहुन्छ भन्दाखेरि इको पावर यु यो त हाम्रो माथिबाटै आयो अनि लिमिट यहाँनिर एस टेन्स टु जिरो थियो भने यहाँनिर के टेन्स टु जिरो आफै लेख्न सक्नुहुन्छ घोकेर लेख्दा ले पनि भयो होइन म बुझ्छु भन्नुहुन्छ भने म बुझाइदिन्छु यो किन हुन्छ भन्दाखेरि यतापट्टि तपाईँहरूले एज एच टेन्स टु जिरो के अल्सो टेन्स टु जिरो भनेर लेख्न बन सक्नुहुन्छ यो किन हुन्छ भन्दाखेरि नि हामीले खासमा इको पावर टे सरी यो यु भन्ने चिज त कहाँबाट आएको हो टेन एक्सबाट आएको हो र यु प्लस के भनेको कहाँबाट आएको हो त टेन एक्सबाट है यु प्लस के भनेको टेन एक्स प्लस एचबाट आएको हो अब यदि मैले यो एचको भेल्युलाई जिरो बनाइदिएर मानिलिउँ आफैले जिरो बनाएर भने यो भनेको के हुन्छ त टेन एक्स प्लस जिरो हुन्छ भनेको त टेन एक्स हुने भयो टेन एक्स हुने भयो टेनएक्स भनेको त यु नै हो फेरि अभियसली होइन यहाँबाट आयो अब यु प्लस के यु प्लस के यु प्लस के हेर्नुहोस् त जतिखेर एचको भेल्यु जिरो भएको छ मैले जिरो बनाएको छु त्यतिखेर चाहिँ यसले के, के नै दियो त हामीलाई ए टेन एक्स एक्स टेन एक्स प्लस एचमा एचको भेल्यु जिरो हुँदा ए यु नै आयो भनेको यो के पनि अल्टिमेटली जिरो नै हुन्छ एउटा काटेर के इकल्स टु जिरो नै हुन्छ त्यसैले के भनिएको हो एच जिरो हुँदाखेरि अथवा एच टेन्स टु जिरो हुँदाखेरि के पनि टेन्स टु जिरो हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ यदि यो लेख्न सकिँदैन भने घोकेर पनि तपाईँहरूले यहाँनिर के टेन्स टु जिरो हुन्छ भन्ने कुरा एक्ख्याल गर्नुहोस् इयो लिमिट के टेन्स टु जिरो त्यस पछाडि त्यस पछाडि चाहिँ अब हामीलाई चाहिएको त यो के हो यो के ल्याउनु पर्नेछ नि त तलपट्टि होइन ल मैले आफैले यहाँनिर के थपिदिएँ अरे ल एट्स टाइम्स के, के बनाएर अब यति पार्टले त हामीलाई खोजेको कुरा त दिन्छ तर मैले त्यो के एक्स्ट्रा यत्तिकै थप्न पाउँछु त आफूले पाउँदिनँ भने त्यसको लागि मैले माथिपट्टि पनि केले मल्टिप्लाई गरेको हुनुपर्छ यो भनेको इयु लिमिट के टेन्स टु जिरो अब मैले के गर्छु भन्दाखेरि यति भागलाई छुट्टाइदिन्छु यति भाग चाहिँ मैले छुट्टै राख्ने भएँ र हामीलाई चाहिएको यस्तो खालको फर्म हो यो फर्म चाहिँ मैले यहाँनिर लेख्ने भएँ यो भनेको के हुने भयो त इके माइनस वान बाई के टाइम्स के बाई एच जस्तो भयो अब यो पुरैको लिमिट हो यो लिमिटले त यो सबैलाई कभर गर्छ लिमिटको हाम्रो मल्टिप्लिकेसनको ल लगाउँदाखेरि के हुन्छ त यो लिमिट यसलाई पनि लाग्छ यतिलाई र यो लिमिट यसलाई पनि लाग्छ भनेको के हुने भयो त इयु लिमिट के टेन्स टु जिरो अनि अगाडिपट्टिको भागको लागि यो भयो यति भयो र पछाडिपट्टिको भागको लागि फेरि यो पनि छ है के टेन्स टु जिरो K tends to zero, K by H. के टेन्स टु जिरो अनि के बाई एच अब हेर्नुहोस् त यति भनेको त के हुन्छ यति भनेको त वान हुन्छ यो त हामीले क्लास इलेभेनमा पढेको कुरा हो यसलाई मैले डाइरेक्ट के लेख्न पाउँछु अब वान लेख्न पाउँछु इको पावर यु चाहिँ छँदैछ शा। अब आयो यो कुरा यसमा हेर्नुपर्दा लिमिट के टेन्स टु जिरो के टेन्स टु जिरो त छठिक छ मैले माने अब के को कुरा लगभग लगभग यहाँबाट सबै खत्तम भइसके पछाडि जसरी नै हामीले एच टेन्स टु जिरोबाट के टेन्स टु जिरो लेखेको हो भने के टेन्स टु जिरोलाई एच टेन्स टू जिरो पनि लेख्न पाइन्छ मैले यसलाई एच टेन्स टु जिरो नै बनाइदिएँ त्यस पछाडि के को भ्यालु हामीले यहाँनिर कहाँनिर निकालेको छौँ के भनेको यस्तो पनि हुन्छ है भनेर निकालेको छौँ नि यो कुरालाई यहाँनिर ल्याएर ले लेख्नुपर्ने भयो टेन एक्स प्लस एच माइनस टेन एक्स यो मैले कसरी लेखेको हो त यो मैले के को भ्यालु राखेको मात्र हो केही पनि गरेको छैन यो के को भेल्यु चाहिँ यहाँनिर राखेको मात्र हो त्यस पछाडि इको पावर यु लिमिट यो वान त अब मल्टिप्लाई गर्दा त्यही नै त आउँछ नि होइन अब यो टेन एक्स भनेको के हो टेन एक्स प्लस एच भनेको साइन एक्स प्लस एच बाई कस एक्स प्लस एच हो माइनस यो भनेको साइन एक्स बाई कस एक्स हो बाई एच ल हेर्नुहोस् त अब तपाईँहरूले यहाँनिर क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ सा, सानो क्रस मल्टिप्लाई यसलाई यता यसलाई यता एल्सियम लिने होइन यसलाई यता एकापसमा मल्टिप्लाई गर्ने जस के बुझ्नुहोस् भन्दा यतिलाई तपाईँहरूले सिम्प्लिफाई गर्नु छ भन्ने बुझ्नुहोस् दा अनि दायाँ बायाँ अब थे। धेरै त्यो के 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 गरे जस्तो देखिन्छ नि त यतिलाई सिम्प्लिफाई गरेको मात्र हो भन्ने बुझेर त्यसलाई सिम्प्लिफाई मात्र गर्नुहोस् है लिमिट एच टेन्स टु जिरो यसलाई सिम्प्लिफाई गर्दा साइन गरन एक्स प्लस एच कस एक्स माइनस साइन एक्स कस एक्स प्लस एच आउने भयो डिभाइडेड बाई अब तलपट्टिको त आफैमा मल्टिप्लाई हुने हो कस एक्स टाइम्स कस एक्स प्लस एच डिभाइड बाई यहाँनिर अर्को एच त छँदैछ अब यसलाई मैले के भन्न सक्छु इको पावर यु हामीसँग छँदैछ ल यो भइहाल्यो त्यस पछाडि यो भनेको के को फर्मुला हो क्लास टेनमा पढेको याद छ यो भनेको के को फर्मुला हो यो भनेको चाहिँ साइन ए प्लस बीको फर्मुला हो साइन ए प्लस बी भनेको के थियो साइन ए कस बी माइनस कस ए साइन बी ए प्लस बी होइन होला ए माइनस बी चाहिँ होला साइन बी यही फर्मुला मैले यहाँनिर लगेर लगाएँ भने यो भनेको के हुन्छ त लिमिट एच टेन्स टु जिरो साइन अगाडिबाट अगाड अगाडिबाट आयो यो एक्स प्लस एच अनि पछाडिबाट आयो यो एक्स भनेको र एरबीको कुरा माइनस एक्स यो भयो अब तलपट्टिको कुराहरू रेसिपोकल गर्ने भने मल्टिप्लाई हुन्छ है यो मल्टिप्लाई भएको चाहिँ रेसिपोकलबाट गरेको है मैले यो तपाईँहरूलाई थाहा नहुन पनि सक्छ रेसिपोकल गर्दाखेरि यो दुइटा दुइटा एउटा चाहिँ यो सानोवाला फ्रेक्सनको डिनोमिनेटर र यो टोटल फ्रेक्सनको डिनोमिनेटर चाहिँ एकापसमा मल्टिप्लाई हुन्छन् हो यो कुरा चाहिँ बुझ्नु पऱ्यो यो दुइटा मल्टिप्लाई हुन्छन् भनेदेखि अब मैले यहाँ के लेख्न पाउने भएँ त यहाँनिर एचले पनि यतापट्टि मल्टिप्लाई गरे जस्तो गर्न पाउने भएँ ल हेर्नुहोस् है अझै पनि फेरि एच टेन्स टु जिरो छ यसले यो दुइटैलाई इफेक्ट गरिरहेको छ है अझै पनि सकेको छैन अब यसलाई मैले के लेख्न सक्छु होला त अब यसलाई चाहिँ मैले एउटा चाहिँ के बनाएँ भन्दा इयु इयु लिमिट एच टेन्स टु जिरो हेर्नुहोस् त यो एक्स र यो एक्स काटियो भने के बाँकी रह्यो साइन एच बाई एच डट अब यो मैले छुट्टाइदिएँ है कस एक्स प्लस एच बनाएँ अब हेर्नुहोस् है हामीलाई त योलाई उडाउनु पर्ने हो यसले हो हामीलाई ल्याङल्याङ गरेको किन भन्दा यहाँनिर जिरो राख्यो भने यो अन्डिफाइन्ड आउँथ्यो नि त यसलाई हो निकाल्नु निकाल्नुपर्ने यसलाई निकाल्नको लागि मैले यसको युज गर्नेवाला छु यसको युज त गर्छु तर यसको लिमिट चाहिँ फेरि यो सबैलाई लागेको हुन्छ भने पहिला सुरुमा के गर्नु पऱ्यो त लिमिटलाई खोलिदिनु पऱ्यो तपाईँहरूले है मल्टिप्लिकेसन लबाट लिमिटको मल्टिप्लिकेसन लबाट यसरी लिमिटलाई खोलिदिनु पर्यो ल लिमिट खोलियो पनि है अब चाहिँ एक्स प्लस एच भयो यति भइसके पछाडि अब हेर्नुहोस् त यति भागले हामीलाई के दिन्छ साइन एक्स बाई एक्स लिमिट एक्सटेन्स टु जिरो साइन एक्स बाई एक्स यो भागले हामीलाई वान दिन्छ है अनि इको पावर यु त छँदैछ यो भेल्यु अब त यहाँनिर यो एचको भेल्यु यहाँनिर जिरो राख्दा पनि केही मतलब भएन नि त भनेपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ वान बाई डाइरेक्ट कस एक्स प्लस जिरो लेख्न सक्नुहुन्छ हामीलाई त यो एचको भेल्यु यहाँनिर रा जिरो राख्ने भन्ने कुरा त हो नि एच टेन्स टु जिरो भनेको इयु अनि वान डट वान बाई के के आउने भयो त कसएक्स एउटा मात्रै छ यहाँनिर अर्को x पनि छ है x यो भनेको कस स्क्वायर एक्स जस्तो भयो अब कस स्क्वायर एक्सलाई मैले के लेख्न सक्छु वान बाई कस स्क्वायर एक्सलाई हुन त तपाईँहरूले अब यो यु चाहिँ खोलिदिनुहोस् है यु चाहिँ टेन एक्स टेन एक्स बाई कस स्क्वायर एक्स नै मात्रै पनि लेख्न पाउनुहुन्छ अलिकति मिलाएरै लेख्छु त नि भन्ने लाग्छ भने चाहिँ यसलाई तपाईँहरूले माथि ल्याएर सेक स्क्वायर एक्स पनि लेख्दा पाउनुहुन्छ है ल यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्छौँ चार सा। मार्क्सको क्वेसन थियो केही पनि गाह्रो स्टेपहरू गरेनौँ है मैले तपाईँहरूलाई मजाले बुझाइदिएँ जस्तो लाग्छ अब अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसन छ यहाँनिर फाइन्ड द डेरी डेरिभेटिभ अफ इटेन एक्स भनेको छ यो त भर्खरकै कोइसन भयो अब टु थाउजन्ड सिक्सटीको क्वेसन छ अर्को यो चाहिँ चार मार्क्सको क्वेसन भनेर भनेको छ फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ साइन एक्स ठ्याक्कै ऐकै तरिकाले ऐकै कन्सेप्ट युज गरेर सल्भ गर्ने क्वेसन हो यो केही पनि गाह्रो छैन यो ऐको भन्दा पनि सजिलो क्वेसन छ यहाँनिर हामीलाई साइनसी माइनस <coughs> साइनडीको फर्मुला चाहिँ चाहिन्छ अरू कुराहरू सबै एउटै हो है ऐको जस्तै नै के गर्ने पहिला सुरुमा लेट एफ अफ एक्स इक्वल्स टु दिएको जुन फङ्सन छ त्यो फङ्सन सपोज गर्ने यो सपोज गरिसके पछाडि के गर्ने त यहाँनिर स्मल चेन्ज इन एक्स भनेको हाम्रो एच हुन्छ यो सपोज गरिसके पछाडि एक्स प्लस एच हुने भयो यहाँनिर केही पनि गरेको छैन यसमा एच थपेको यसमा पनि एच थपेको त्यस पछाडि अर्को हामीले के भन्न पाउने भयौँ त देन फर्स्ट प्रिन्सिपलले हामीलाई के भन्छ फर्स्ट प्रिन्सिपलले भनेअनुसार चाहिँ हामीलाई एफ ड्यास अफ एक्स भनेको चाहिँ के हुन्छ त लिमिट एच टेन्स टु जिरो एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स बाई एच हुन्छ यो त थाहा छ यो भइसके पछाडि हामीले के भन्न पाइयो त अब यसलाई चाहिँ मैले के लेख्न पाएँ सो हो अब मलाई चाहिएको त इ साइन एक्सको हो इ साइन एक्सको डेरिभेटिभ हो यो भनेको लिमिट एच टेन्स टु जिरो इ साइन एक्स प्लस एच हुने भयो यहाँनिर माइनस इसाइन एक्स हुने भयो यहाँ भनेर र यहाँनिर एच हुने भयो अब हेर्नुहोस् है अब यहाँनिर के गर्न सकिएला भन्दाखेरि अहिलेको जस्तै सपोज गर्न सकिएला मैले यसलाई चाहिँ केही सपोज गर्छु है लेट इ साइन एक्स भनेको चाहिँ मैले जस्तै यु सपोज गरेँ भनेदेखि के हुन्छ त यो सँगसँगै होइन यो साइन एक्सलाई मात्रै हो है साइन एक्स प्लस एचमा पनि त केही चेन्ज आउने होला नि त किनकि एक्समा चेन्ज भइसकेपछि त्यसको रिजल्टमा पनि अटोमेटिकल्ली चेन्ज आउँछ भनेको के के गरेँ मैले भन्दा यु प्लस के भनिदिएँ यो के भनेको पनि चेन्ज हुने भयो रिजल्टमा आएको चेन्ज हुने भयो अब यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ त सा देन हामीसँग भएको कुरा के थियो एफड्यास अथवा यस्तो भनौँ न एफड्यास नभनौँ डिडिएक्स अनि इ माथिबाट लेख्ने हो अब हेर्नुहोस् त यो र यो भ्याल्युहरू तपाईँहरूले राख्न सक्नुहुन्छ यो भनेको के हुने भयो यु प्लस के हुने भयो र यो भनेको इयु हुने भयो र अब लिमिट त लेख्न बिर्सिएछ त्यो लिमिट पनि लेख्नुपर्छ अब अघि भनेको जस्तै एच टेन्स टु जिरो भएको बेलामा के टेन्स टु जिरो पनि हुन्छ भनेपछि मैले डाइरेक्ट त्यो कुरा पनि लेख्न पाउँछु यहाँनिर लिमिट के टेन्स टु जिरो आफैले लेखेँ अब यो भइसके पछाडि यसलाई अब अहिलेको जस्तै नै हामीले ल अफ इन्डिसेसको कुरा लगाउँदा इको पावर के माइनस इको पावर यु बाई एच हुने भयो यो भनेको के भयो लिमिट इको पावर युलाई मैले कमन लिएँ भने इको पावर के माइनस वान बाई एच हुने भयो यो भनेको अब हेर्नुहोस् है अब यो केले चाहिँ यसलाई असर गरेको हुँदैन सो इको पावर युलाई तपाईँहरूले डाइरेक्ट बाहिर नि निकाल्न सक्नुहुन्छ त्यस पछाडि बाँकी रह्यो लिमिट के टेन्स टु जिरो इको पावर के माइनस वान बाई एच अब अहिलेको जस्तै हो मैले यहाँनिर तलपट्टि के रा के ल्याउनु पर्ने हो के ल्याउनको लागि मैले यहाँ थपेँ भने माथिपट्टि पनि एउटा के चाहिँ थप्नुपर्छ यो दुइटा मैले डिनोमिनेटर न्युमिनेटरमा आफैले थपेको यो गरिसके पछाडि के होला त K -1 by K, times K by H के माइनस वान बाई के टाइम्स के बाई एच हुने भयो र यो लिमिट चाहिँ यो सबैलाई लागेको छ है अब यसबाट के भन्न सकिन्छ इको पावर यु अब यो लिमिट यसलाई र यसलाई डि छुट्टाइदिनुहोस् स्प्लिट गर्दाखेरि यो के हुने भयो के टेन्स टु जिरो इको पावर के माइनस वान बाई के डट लिमिट के टेन्स टु जिरो अनि के बाई एच हुने भयो अब हेर्नुहोस् है अब यतिले मलाई के दिनेवाला छ त यतिले मलाई वान दिनेवाला छ र यो चाहिँ इको पावर यु त भइ नै हाल्यो अब यसमा चाहिँ मैले के गर्छु यो यो मैले कहाँबाट लेखेको हो यो चिज आएको छ एच टेन्स टु जिरोबाट भनेको यहाँबाट है भनेपछि मैले यसलाई एच टेन्स टु जिरो नै लेख्न पनि सक्छु लिमिट एच टेन्स टु जिरो पनि लेख्न सक्छु र के को भेल्यु हजुरहरूले हानेरबाट लेख्न सक्नुहुन्छ यो माथि नै गएर लेख्दा पनि हुन्छ नत्र नलेख्दा पनि केही फरक पर्दैन के भनेको साइन एक्स प्लस एच यो युलाई यता लगियो भने माइनस हुन्छ साइन एक्स यस्तो हुन्छ यो भनेको के हुने भयो त यो भनेको चाहिँ साइन एक्स प्लस एच माइनस साइन एक्स जस्तो भयो बाई एच अब हेर्नुहोस् त हामीलाई के गर्नुपर्नेछ भन्दा यो लिमिट खोल्नको लागि यो एच यहाँबाट हटाउनु पर्नेछ र त्यो एच हटाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसमा साइन्सी माइनस साइनडीको फर्मुला लगाएर साइन एक्स बाई एक्स इक्ल्स टु वान लिमिट एक्स टेन्स टु जिरो साइन एक्स बाई एक्स इक्ल्स टू वानवाला फर्मेटमा पर्ने हो खासमा यसलाई त्यसको लागि चाहिँ साइन्सी माइनस साइनडीको फर्मुला लगाउनुहोस् त्यो भनेको के हुन्छ त एच टेन्स टु जिरो टु कस एक्स प्लस एच प्लस एक्स बाई टू माइनस सरी माइनस होइन टाइम्स साइन एक्स प्लस एच माइनस एक्स बाई टू यो भनेको कहाँबाट आएको कुरा हो यो भनेको चाहिँ हामीले क्लास टेनमा पढेको ट्रिग्नोमेट्रीको फर्मुला साइन सी माइनस साइन साइनडीबाट आएको हो अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इको पावर यु लिमिट एच टेन्स टु जिरो छँदैछ अनि टु टु बाई एच भने मैले यहाँनिर टु बाई एच छँदैछ अनि अरू हामीसँग के रह्यो कस टु एक्स प्लस एच बाई टू यहाँबाट आयो र यो र यो जाँदाखेरि यहाँनिर चाहिँ साइन एक्स सरी साइन एच बाई टू आयो है यति कुरा आयो अनि एच यो एच चाहिँ यहाँनिर अगाडि छ है यो एच चाहिँ यहाँनिर छ है त्यस पछाडि अब हामीले यसलाई के भन्न सकिन्छ होला भन्दाखेरि हामीले यो यो एचलाई चाहिँ के बनाउनु पर्ने हो वान बनाउ यो साइन एक्स प्लस सरी साइन एच बाई टूलाई चाहिँ वान बनाउनु पर्ने हो त्यो वान गराउनुको लागि हामीले यसको प्रोसेस युज गरिन्छ अब हेर्नुहोस् है यो भनेको के हो एच बाई टू नै हो यो त मानिन्छ यसलाई मैले वान बाई टू बाई एच लेख्न पाउँछु होला कि पाउँदिनँ होला सरी वान बाई एच बाई टू एच बाई टू लेख्न पाइन्छ पाइन्छ है किन पाइन्छ भन्दा यसको रेसिपोकल भनेको यो हो के यसको रेसिपोकल भनेको त्यो हुन्छ त्यही भएर मैले यसलाई इयु लिमिट एच टेन्स टु जिरो अनि त्यस पछाडि माथिपट्टि चाहिँ कज टु एक्स प्लस एच बाई टू नै लेखेँ ल ठिक छ यतापट्टि चाहिँ साइन एच बाई टू अनि यो योलाई चाहिँ मैले यतापट्टि यतापट्टि साइडमा ल्याएर लेखेँ है एच बाई टू नै बनाएर तलपट्टि लगेँ है यो लेख्न पाइन्छ है यो टु बाई एचलाई टु बाई एचलाई चाहिँ मैले वान बाई एच बाई टू लेख्न पाउँछु है यो रेसिपोकल गरेको हो 0, 2, 0, by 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 2, अब यसबाट के भन्न सकियो लिमिटलाई डिस्ट्रिब्युट गर्ने मल्टिप्लिकेसनको ल थियो नि लिमिटको हो त्यसबाट मैले लिमिट एच टेन्स टु जिरो कस टु एक्स प्लस एच बाई टू यहाँनिर आयो त्यस पछाडिकोमा पनि लिमिट एच टेन्स टु जिरो अनि साइन एच बाई टू बाई एच बाई टू यो भयो अब हेर्नुहोस् है हाम्रो खासमा फर्मुला चाहिँ लिमिट एक्स टेन्स टु जिरो साइन एक्स बाई एक्सको फर्मुला हो भनेको यहाँ भएको चिज यहाँ भएको चिज र यहाँ भएको चिज एक्ज्याक्टली एउटै हुनुपर्छ अब तपाईँहरूलाई कहिलेकाहीँ क्वेसनमा झुकिने झुकिएर यत्तिकै पनि तपाईँहरूले यसलाई डाइरेक्ट वान लेखिदिनुहुन्छ है खासमा त्यस्तो गर्नु पाइँदैन यदि एक्जामिनर इनर एक्जाम लिने क्वेसन पेपर चेक गर्ने मान्छे एन्सर पेपर चेक गर्ने मान्छेले चाहिँ राम्रोसँग तपाईँहरूको क्वेसन एन्सर सिट हेऱ्यो भने यो देख्ने बित्तिकै मार्क्स काटिदिन्छ है भने पछाडि तपाईँहरूले यहाँनिर के गर्नुपर्ने हो त यहाँ एच बाई टू छ यहाँ एच बाई टू छ भने यो पनि एच बाई टू बनाउनु पर्ने हो तर यो लेख्न पाइन्छ होला कि पाइँदैन होला लेख्न पाइन्छ यदि बुझ्न चाहनुहुन्छ भने म बुझाइदिन्छु तर यो घोके जसरी डाइरेक्ट ए यहाँनिर एच बाई टू चाहिन्छ त्यही भएर लेखिदिएँ भन्नुहुन्छ भने पनि लेख्न पाउनुहुन्छ यो खासमा किन हुन्छ भन्दाखेरि यदि एचको भेल्यु जिरो हो भने अब एच बाई टू भनेको त के हो एचको भेल्यु जिरो हुने बेलामा त जिरो बाई टू नै हो भनेको जतिखेर एचको भेल्यु जिरो हुन्छ त्यतिखेर एच बाई टूको भेल्यु पनि जिरो नै हुन्छ किनकि यो भनेको जिरो हुन्छ यसबाट हामीले के भन्न सकिन्छ वेन एच टेन्स टु जिरो एच बाई टू अल्सो टेन्स टू जिरो त्यही भएर चाहिँ मैले यो लेखेको हो यदि यो बुझ्न चाहनुहुन्न भने डाइरेक्ट घोकेर लेखिदिए पनि भयो इको पावर यु अब यहाँनिर यति कुरामा चाहिँ हाम्रो यो एच टेन्स टु जिरोले केही पनि असर गरेको हुँदैन त्यही भएर तपाईँहरूले डाइरेक्ट यो जिरो भ्याल्यु राखिदिँदा हुन्छ यो भनेको के हुने भयो त कस टु एक्स प्लस जेरो बाई टू टाइम्स यो भनेको त अटोमेटिकल्ली वान आई आइहाल्ने भयो भनेको के भयो इ यु भनेको हामीले साइन एक्स राखेको थियौँ डट यो भनेको के भयो कस टु एक्स बाई टू टू र टू त गयो के बाँकी रह्यो इ साइन एक्स डट कस एक्स चाहिँ हाम्रो यहाँनिर एन्सर आयो यसरी चाहिँ हामीले सल्भ गर्छौँ है यो भइसके पछाडि अर्को क्वेसन हेरौँ है अर्को क्वेसन हेर्नु पर्दा यो चाहिँ टु थाउजन्ड सिक्सटी वानको क्वेसन छ यो चाहिँ चार मार्क्सको क्वेसन हो है के भनेको छ भन्दा फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल फर्स्ट प्रिन्सिपल युज गरेर फर्स्ट प्रिन्सिपल युज गरेर प्रिन्सिपल युज गरेर डेरी भेरी अफ देरी भेरी अफ इको पावर रुट एक्स हो है यो इ e रुट्याक्स होइन है इको e पावर रुट एक्स हो है अब यसलाई चाहिँ के गर्ने यसको पनि ठ्याक्कै अहिलेको जस्तै हो यसलाई हामीले सपोज गर्दै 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 अहिलेको जसरी नै सल्भ गर्ने हो केही पनि गाह्रो छैन है अब यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि पहिला सुरुमा लेट सपोज गरेँ इको पावर रुट एक्स भनेको चाहिँ मैले सरी एफ एक्स भनेको यो सपोज गर्नुपर्ने हो है खासमा <coughs> यो सपोज गरेँ अब यो गर्दाखेरि के हुन्छ त यदि मैले एक्समा केही चेन्ज ल्याएँ भने स्मल चेन्ज ल्याएँ भने यसले हाम्रो यो रिजल्टलाई पनि असर गरेको हुन्छ भनेको रुट एक्स प्लस एचतिर पुगेको हुन्छ ल यो भइसके पछाडि फ्रम फर्स्ट प्रिन्सिपल हामीले के भन्न पाइयो त फर्स्ट प्रिन्सिपल युज गर्ने हो भने के भन्न पाइएला एफ ड्यास अफ एक्स भनेको चाहिँ सधैँ लिमिट एच टेन्स टु जिरो वेन एच इज स्मल चेन्ज इन एक्स है बाई एच हुने भयो ल अब हेर्नुहोस् त मैले यहाँ के भने भन्दाखेरि देन हामीलाई दिएको भनेको त डी इको पावर रुट एक्स बाई डिएक्स हो यो भनेको चाहिँ के हुने भयो लिमिट एच टेन्स टु जिरो ठिकै नै छ यसको भ्यालु चाहिँ तपाईँहरूले अब राख्न सक्नुहुन्छ यो भनेको यो हो यो भनेको यो हो भ्यालुहरू राख्दा यो के के हुने भयो त एउटा हुने भयो रुट एक्स प्लस एच एउटा हुने भयो रुट एक्स बाई एच त छँदैछ अब यसमा के गर्न सकिन्छ सा त हामीले यसलाई पनि हामीले डाइरेक्ट गर्दैनौँ यही चिजहरूलाई त्यही अहिको जस्तै नै सप सा, सपोज सा गर्छौँ लेट रुट एक्स इक्वल्स टु यु भने यदि रुट एक्स यु हुन्छ भने रुट एक्स प्लस एच यहाँनिर त केही चेन्ज भएको छ भने यसको रिजल्टमा पनि केही चेन्ज आएकै हुन्छ भनेको चाहिँ मैले युमा केही तलमाथि हुन्छ भन्न खोजेको यो के भयो ल मैले के बनाइदिएँ भनेदेखि अब के हुन्छ भन्दाखेरि <coughs> अब तपाईँहरूले यहाँनिर के लेख्न सक्नुहुन्छ त के को भेल्यु पनि लेखिदिन सक्नुहुन्छ अर माइनस यु हुने हो यु भनेको फेरि त्यही रुट एक्स हो यो लेख्न सक्नुहुन्छ देन देन के लेख्न सक्नुहुन्छ त एफ ड्यास अफ एक्स भनेको के हुने भयो त लिमिट एच टेन्स टु जिरो इको पावर यु e प्लस के हुने भयो माइनस इको पावर यु त हुने भइहाल्यो बाई एच हुने भयो है अब यसमा पनि अहिलेको जस्तै ल अफ इन्डिसेस लगाउने हो भने के भन्न सकिन्छ एच टेन्स टु जिरो इको पावर यु डट इको पावर के माइनस इको पावर यु बाई एच अब इको पावर यु इको पावर युलाई चाहिँ मैले यदि कमन लिएँ भने के हुन्छ त यो भनेको इको पावर यु इको पावर के माइनस वान बाई एच भनेको के हुन्छ त यो इको पावर युलाई अब बाहिर निकाल्न सकिन्छ है इको पावर यु लिमिट एच टेन्स टु जिरो इको पावर के माइनस वान बाई एच अब हामीलाई यो फर्मेट पुरा गर्नको लागि तलपट्टि के चाहिएको हो मैले के थपिदिएँ र माथि पनि के थप्नुपर्छ न्युमिनेटरमा थपेपछि डिनोमिनेटरमा सरी डिनोमिनेटरमा थपेपछि न्युमिनेटरमा पनि थप्नु पऱ्यो अब यसबाट मैले यदि यति कुरालाई मात्रै लिन खोजेँ भने यो भनेको के हुने भयो त इको पावर यु यो अझै पनि चेन्ज भएको रहन्छ यसलाई पनि चेन्ज गर्ने है वेन एच टेन्स टु जिरो के अल्सो टेन्स टु जिरो भनेर डाइरेक्ट लेख्न पाइन्छ ल यो भयो अब यतिबाट मैले के लेख्न पाएँ त यतिबाट मैले सोझै वान लेख्न पाएँ होला भनेको के हुने भयो त अब मैले तपाईँहरूलाई के को भ्यालु त भनेको थिएँ के को भ्यालु भनेको के हो रुट एक्स प्लस एच माइनस रुट एक्स हो बाई एच त छँदैछ अब हामीले यहाँनिर के हो खास गर्नुपर्ने खास गर्नुपर्ने भनेको यो एचलाई हटाउने हो कसरी हुन्छ यो एचलाई हटाउने हो र तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दा यदि यो दुइटाको स्क्वायर भएको हुन्थ्यो भने यो भनेको एक्स प्लस एच माइनस एक्स जस्तो हुन्थ्यो अनि यहाँबाट एच आउँथ्यो माथिपट्टि यो र यो काटेर तलपट्टि ए एच हुन्थ्यो यतापट्टि होस् मतलब भएन यो र यो काटिन्थ्यो जसरी पनि यो एच त हामीलाई हटाउनु पर्ने त यो एच हो नि त यो एच हट्ने बित्तिकै अरू कामहरू गर्न केही प्रब्लम हुन्थेन भने पछाडि हामीले सुरुमा चाहिँ त्यो एच हटाउनको लागि यहाँ स्क्वायर ल्याउनु पर्ने रहेछ त्यसको लागि हामीले के को युज गर्छौँ यसको लागि ऱ्यासनलाइजेसनको प्रोसेस युज गर्छौँ ऱ्यासनलाइजेसन याद छ नि हामीले यो क्लास टेनमा पनि पढेको है कम्पलसरी म्याथमेटिक्समा बाई एच यो टाइम्स यो मैले माथि थपेँ भने यसलाई मैले तल पनि थपेको हुनैपर्छ है यो चाहिँ यो भइसके पछाडि के भन्न पाइयो इको पावर यु डट लिमिट एच टेन्स टु जिरो अब यति दुइटालाई मल्टिप्लाई गऱ्यो भने यो के होला ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि रुट एक्स प्लस एचको एक एक स्क्वायर माइनस रुट एक्सको एक स्क्वायर बाई तलपट्टि एच छ अनि रुट एक्स प्लस एच एक <coughs> यो हुने भयो यो भनेको इको पावर यु डट एच टेन्स टु जिरो एक्स प्लस एच एक माइनस एक्स यो र एक यो त गयो एच अनि यो भनेको के हुने भयो त एच बाई एच रुट अब यो र यो त काट्न पाइयो नि त अब तपाईँहरूले लिमिट खोलिदिँदा पनि हुन्छ किनकि यहाँनिर यो एक्समा यो UH एचमा हामीले जिरो राख्दाखेरि यसले त्यस्तो केही अनडिफाइन्ड बनाउने जस्तो काम गर्दैन लिमिट खोलिदिएँ मैले यो दुइटा जोड्दा टु रुट्याक्स हुन्छ है यो भनेको इको पावर रुट रुट्याक्स बाई टु रुट्याक्स ल यसरी चाहिँ खासमा हामीले यो प्रब्लमलाई सल्भ गरिन्छ अब यो प्रब्लम जस्तै अरू प्रब्लमहरू हेरौँ है त अर्को प्रब्लम हेर्नु पर्दाखेरि यहाँनिर के दिएको छ भन्दा हामी यहाँ पुग्यौँ होइन <coughs> डेलिभरी अफ टेन इन्भर्स अफ एक्स भनेर भनेको छ ल फ्रम फर्स्ट प्रिन्सिपल अफ टेन इनभर्स अफ एक्स ल यो मैले सपोज गरेको कुरा हो है यो सपोज गरिसके पछाडि ठ्याक्कै अहिको जस्तै प्रोसेस हो सबै अहिलेको जस्तै प्रोसेस हो केही पनि फरक छैन है हामीले अब अघि चाहिँ त्यहाँनिर हजुर इको पावरमा थियो सबै कुराहरू अहिले इको पावरमा छैन मैले के चाहिँ एउटै हो भन्न खोजेको भन्दाखेरि हामीले सपोज गर्ने हो सपोज गरेर त्यही जेनरल फर्मुलाहरूको नै युज गर्ने हो है अब यहाँनिर के हुने भयो भन्दाखेरि जस्तै मैले यहाँनिर एक्समा स्मल चेन्ज थपेँ भने जस्तै एच थपेँ भने यतापट्टि पनि त्यस्तै होला एक्स प्लस एच नै होला अब फर्स्ट प्रिन्सिपलले के भन्छ ल फर्स्ट प्रिन्सिपलले भन्ने कुरा नि यही हो कहाँ कहाँ के के राख्ने भन्ने कुरा पनि आइ नै हाल्यो है अब यसबाट मैले के भन्न सकुला त एफड्यास अफ एक्स हाम्रो केसको लागि एफड्यास अफ एक्स भनेको लिमिट एच टेन्स टु जिरो यो अगाडिको चिज भनेको चाहिँ भयो पछाडिको भनेको अब हेर्नुहोस् है अब यो त डाइरेक्ट त गर्न सकिँदैन र हामीले यहाँनिर एचलाई चाहिँ हटाउनु पर्ने हो है खासमा अब यो डाइरेक्ट त गर्न सकिँदैन त यसको लागि के गर्नु पर्ला सपोज गर्नु पर्ला लेट इक्वल्स टु यु सपोज गरेँ अब हेर्नुहोस् है यो यु हुने बित्तिकै मैले यसलाई के भन्न सक्छु हामीले क्लास इलेभेनमा पढेको हो नि ट्रिग्नोमेट्रीमा के पढेको थियौँ साइन इन्भर्स अफ एक्स भन्यो भने अब जस्तै साइन इन्भर्स साइन इन्भर्स अफ ठिटा इक्वल्स टु एक्स भन्यो भने यो भनेको साइन एक्स इक्वल्स टु ठिटा भन्न खोजेको हो भन्ने थाहा छ नि हामीलाई हो त्यही कुरा यदि मैले यहाँनिर युज गरेँ भने मैले के भन्न सक्छु होला त यो भन्न सक्छु सिमिलरली अब यसैलाई मैले के भन्न सकेँ यु प्लस के भनेको टेन सरी यो हो भनेर भन्न सकेँ ल अब यसैमा मैले नर्मल्ली अहिलेको जस्तै नै भ्याल्युहरू राख्छु मात्र है so, सो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले के के लेख्न सकिएला त यसलाई चाहिँ अझै अलिकति मिलाउनु पर्छ है <coughs> र अर्को यहाँनिर के छ नि यो के भनेको चाहिँ के हो त टेन इन्भर्स अफ एक्स प्लस एच माइनस टेन इन्भर्स अफ एक्स हो यो कहाँबाट आएको हो यो कहाँबाट आएको हो भन्दाखेरि यहाँनिरको इक्वेसनबाट आएको हो अब यो हेर्नुहोस् त यो कुरा फेरि ठ्याक्कै केसँग मेल खान्छ ठ्याक्कै यो कुरासँग मेल खान्छ भनेपछि मैले यो चिजको साटो यो पनि लेख्न पाउने रहेछु अब यसलाई मैले के लेख्ने भएँ त के भनेर लेख्ने भएँ र तलपट्टि चाहिँ हेर्नुहोस् है अब यहाँनिरबाट फेरि अर्को पनि कुरा छ यो भयो यहाँबाट आएको है अब यसलाई मैले एच भनेको के लेख्न पाउने रहेछु त टेन यु प्लस के टेन यु किन किनभनेदेखि मैले यो एक्सलाई उता लगेको हो एक्स भनेको फेरि टेन यु हो त्यसरी आएको है अब यसलाई मैले टेन यसरी लेख्ने भने ल हेर्नुहोस् है अब यहाँनिर के के हुन्छ भन्दाखेरि यहाँनिर भ्यालुहरू राख राख्नुहोस् त के को भ्यालु परेन अर्को तलको भ्यालु चाहिँ कस यु यति भयो है अब तपाईँहरूले यहाँनिर अहिलेको जस्तै हामीले फर्स्ट क्वेसनमा गरेको जस्तै मल्टिप्लाई यता र यता गर्न सक्नुहुन्छ र त्यसको एन्सर के आउँछ त्यो पनि तपाईँहरूलाई सायदै थाहा होला के बाई के कसयु माइनस साइन यु डट कसयु प्लस के यति भयो है बाई एकापसमा पनि मल्टिप्लाइ गर्नु पऱ्यो यु प्लस के डट कसयु अब हेर्नुहोस् त यति कुरा भनेको के को फर्मुला हो साइन ए माइनस बीको भनेको चाहिँ हामीले यहाँनिर यो क्वेसनलाई पर्दा के लेख्न सकिन्छ सा। साइन यु प्लस के माइनस यु अब यसबाट के लेख्न सकिएला लिमिट एच टेन्स टु जिरो अथवा यसलाई के टेन्स टु जिरो पनि लेख्न पाइन्छ मैले के टेन्स टु जिरो नै लेखेँ है त यो यु र यु त गयो के बाँकी रह्यो साइन के मात्र बाँकी रह्यो अनि त्यस पछाडि अर्को हामीसँग यहाँ के बाँकी छ यतापट्टिको पाटो पनि बाँकी छँदै नै छ अब यो पाटोलाई चाहिँ मैले रेसिपोकल गरेर यतापट्टि माथि ल्याएर ले पनि लेख्न चाहिँ सक्छु है यो रेसिपोकल गरेको मात्र हो केही पनि गरेको छैन <coughs> ल यो भयो अब यसलाई के के भन्न सकिएला त यसमा चाहिँ हामीले यस्तो गर्न सकिएला अब यो लिमिटलाई डिस्ट्रिब्युट गरौँ यसलाई यता र यता डिस्ट्रिब्युट गर्दाखेरि यो भनेको के टेन्स टु जीरो, के बाई साइन के कस यु प्लस के माइनस कस यु यति भयो माइनस कस यु नै छ टाइम्स होला यति कुराले चाहिँ मलाई वान दिए सायद यतिले यतिले चाहिँ वान दिन्छ है वान डाइरेक्ट लेख्न पाइयो त्यस पछाडि हामीसँग अरू बाँकी रहेको कुरा भनेको अब यो नै भयो होइन यो भनेको के के हुन्छ हेरौँ है त यो भनेको चाहिँ अब यो के को भेल्यु यहीँनिर जिरो राखियो भने पनि यो भनेको कसयु डट कसयु नै हुने हो यो भनेको के हो कस स्क्वायर यु हो कस स्क्वायर यु भनेको फेरि के हुन्छ एकचोटि बुझौँ है एकछिनै यो कस स्क्वायर यु यु भयो अब यसलाई हामीले युको फर्ममा त लेख्न पाइँदैन यो के को फर्ममा छ यो भनेको हामीले निकाल्नु पर्ने छ युको फर्ममा त निकाल्न पाइएन नि त यु भनेको के हो त्यो हो भनेदेखि यसलाई मैले के बनाउने भएँ भन्दा कस स्क्वायर यु होइन त वान बाई सेक स्क्वायर यु लेखेँ है त वान बाई सेक स्क्वायर अब क्लास नाइनको फर्मुला सेक स्क्वायर अथवा सेक स्क्वायर एक्स भनेको के हो सेक स्क्वायर एक्स भनेको वान प्लस टेन स्क्वायर एक्स हो हो त्यही अनुसार मैले यहाँनिर टेन स्क्वायर यु लेखेँ अब यो भनेको वान बाई वान प्लस टेन यु जस्तो भयो अब यो टेन यु भनिसके पछाडि हामीले यहाँनिर टेनयुको भेल्यु केही राखेको छौँ होला एक्स रहेछ ल सकियो है यसरी हामीले सल्भ गर्छौँ ल यही कुराहरू हो यसरी सल्भ गर्छौँ है त ल अब अर्को क्वेसन हेरौँ